In my previous videos, two videos, we have done the definition of variation, types of variation, and we have solved 2-3 problems. Okay? मेरो पहिलाको दुईटा भिडियोमा भेरिएसन भन्ने के रहेछ त्यसको डेफिनेसन पढ्यौं हामीले टाइप्स अफ भेरिएसन पढ्यौं र कतिवटा प्रब्लमहरु हामीले सल्भ गर्यौं तर त्यो क्वेशनहरुमा अलरेडी तिमीहरुलाई मेन्सन थियो फर एक्जाम्पल x डाइरेक्टली भ्यारिज विथ y इन्भर्सली विथ z भनेर अलरेडी क्वेशनले मेन्सन गर्दैको थियो हाउ दे आर रिलेटेड दुईटा भेरिएबल अथवा दुईटा या तीनटा भेरिएबल्सहरु कसरी रिलेटेड थियो भनेर तर आजको क्वेशनमा त्यो रिलेसन चाहिँ तिमीहरु पहिला आफै खोज्नु पर्छ अन्त मात्र तिमीहरुको प्रब्लम तिमीहरुले सल्भ गर्न सक्छौ So from today you have to find yourself how they are related or how the variables are related to one another. बुझेन सबसे पहिला हाम्रो टास्क त्यो हुन्छ तर सिम्पल छ मैले फर्स्टै भिडियोमा तिमीहरुलाई मजाले बुझाएको छु फर एक्जाम्पल अ ट्याक्सी अफ बिपिन अंकल एउटा बिपिन अंकलको ट्याक्सी चाहिँ ट्राभल्स 14 किलोमिटर्स इन 25 मिनट्स 14 किलोमिटर्स भन्नुको मतलब अस्तिदेखि कलममा लेख्न सिकाएको छु मैले डिस्टेन्स चाहिँ 14 किलोमिटर्स रहेछ टाइम दिँदैछ तिमीहरुलाई 25 मिनट्समा 25 मिनेटमा उसको ट्याक्सी चाहिँ कति गएछ 14 किलोमिटर्स उले ट्राभल गरेछ बुझेन Calculate how much path he will go in 5 hours. कति डिस्टेन्स कभर गर्दो रहेछ यो क्वेशन मार्क लेखे मैले 5 घण्टामा क्वेशन यस्तो एउटा बिपिन अंकलको ट्याक्सी चाहिँ कति गएछ 14 किलोमिटर्स 25 मिनेटमा कभर गरेछ 5 घण्टामा उसको ट्याक्सीले चाहिँ कति डिस्टेन्स कभर गर्छ त्यो निकाल्नु भन्दैछ र कुनै पनि म्याथमेटिक्सको प्रब्लम इभन फिजिक्सको प्रब्लम पनि सल्भ गर्दा त्यो सब उयो चाहिँ सेम युनिटमा हुनुपर्छ त्यो चाहिँ थाहा हुनुपर्छ तिमीहरुलाई फर एक्जाम्पल टाइमको यहाँ युनिट एउटा मिनेटमा दिएको छ एउटा आवर्समा दिँदैछ फर्स्ट तिमीहरुले यो युनिट सेम युनिट बनाऊ कि बा मिनेटलाई आवर्समा बनाऊ कि बा आवर्सलाई मिनेटमा र यो युनिट भाइलाई दाजु बनाउँदैछ भने ठूलो बनाउँदैछ भने डिवाइड गर्नु पर्यो दाजुलाई भाइ बनाउँदैछ भने मल्टिप्लाई गर्नु पर्यो सानो कुरोलाई ठूलो बनाउँदैछ भने डिवाइड ठूलोलाई सानो बनाउँदा मल्टिप्लाई अब तिमीहरु पहिला डिसाइड गर भाइ मिनेटलाई दाजु पो बनाउने कि बा आवर्सलाई भाइ बनाउने बुझेन उसवा सजिलो मैले देखे यो 5 आवर्सलाई बनाउँदा मिनेट बनाउँदा हिसाब सजिलो हुँदा जे गर्दा हुन्छ उसवा दाजुलाई भाइ बनाउनु नि त 5 लाई 1 घण्टामा तिमीहरुको 60 मिनेट हुन्छ 60 मिनेट मल्टिप्लाई बाइ 60 गर्नु साथ यो मिनेटमा कन्भर्ट भइगयो यसको भ्यालु आयो 5 6 30 खासमा 5 आवर्स भनेको कति रहेछ 300 मिनट्स रहेछ फेरि एकखेप बुझाइन्दैछु फर्स्टमा तिमीहरुले अस्ति कलम बनाउन सिकाएको छु त्यो कलम बनाउनु आफ्टर मेकिङ द कलम फर्स्ट यु हेभ टु चेक द युनिट पहिला युनिट चेक गर्नु ठिक युनिटमा दिएको छ कि छैन आफ्टर चेकिङ द युनिट यु हेभ टु फाइन्ड द रिलेसन बिट्विन द भेरिएबल्स युनिट चेक गरिसकेर तिमीहरुले भेरिएबल्सको यो दुईटा डिस्टेन्स र टाइमको रिलेसन कस्तो रहेछ हाउ दे आर रिलेटेड त्यो निकालिहाल्नु हुन त स्कुलतिर तिमीहरुलाई एरो देखाएर गर्छ म एरो देखाउँदिन यहाँनिर म यहाँनिर के रे कार्ड धनुको कम्पिटिसनमा गएको छुइन तिमीहरुले मुनिको नम्बर नहेर्नु यसलाई कन्सन्ट्रेट गर्नु माथिको हेडिङलाई आफैहरु सम्झिनु कस्तो रिलेसन रहेछ बुझेन तर त्यो भन्दा सबसे पहिला चाहिँ खोज्नेलाई तिमीहरुको लेफ्ट ह्यान्ड साइड जो खोज्दैछौ जस्तै अहिले मैले डिस्टेन्स खोज्दैछु नि
त्यसलाई डिस्टेन्सलाई d ले रिप्रेजेन्ट गर न लेफ्ट ह्यान्ड साइड लेखेर भेरिएसनको साइन लेखिदिइहाल्नु फेरि बुझाइन्दैछु जो खोज्दैछौ तिमीहरूको लेफ्ट ह्यान्ड साइडमा लेखेर भेरिएसको साइन टालिदिइहाल्नु सजिलो पर्छ अब आफैहरू सोच 1 घन्टामा तिमी 2 किलोमिटर हिँड्दैछौ टाइम र डिस्टेन्सको रिलेसन खोज्दैछु म 2 घन्टामा कति हिँड्छौ 4 किलोमिटर 3 घन्टामा 6 किलोमिटर हामीले यहाँ के देख्यौँ भन्दा टाइम बढ्दाखेरि डिस्टेन्स पनि बढ्दैछ एउटा बढ्दा अर्को पनि बढ्दैछ भने हामी त्यसलाई के मान्थ्यौँ डाइरेक्ट उसो भए डिस्टेन्स र टाइम चाहिँ डाइरेक्ट रिलेसनमा रहेछ फेरि एकखेप बुझाइन्दैछु यहाँ माथि एउटा क्वेसन जुन दिएको छ त्यसको हेडिङ लेख्नु जस्तै किलोमिटर भनेको डिस्टेन्स हो मिनट भनेको टाइम हो जे दिएको छ इन्फर्मेसनहरू तिमीहरूलाई त्यो लेख्नु लेखिसकेर युनिट चेक गर्नु युनिट चेक गरिसकेर खोज्नेलाई तिमीहरूको लेफ्ट ह्यान्ड साइडमा लेखिहाल्नु भेरिएसनको साइन लेखिदिनु त्यहाँदेखि मुनिको नम्बरलाई कन्सन्ट्रेट नगर्नु तिमीहरू पजल हुन्छ प्रायः माथिको हेडिङलाई कन्सन्ट्रेट गर्नु र सोच्नु आफै प्र्याक्टिकली सोच्नु बुझेन सोचेर तिमीहरूले मजाले सोच्नु सक्यौ ठिक सोचेछ भने तिमीहरूलाई रिलेसन पाइहाल्छौ यसरी डिस्टेन्स र टाइमको रिलेसन के रहेछ डाइरेक्टमा अस्ति सिकाएको छु यु हेभ टु राइट इन द सेम लाइन डी भेरिएसनको साइन खोलिँदा हामी के कन्स्ट्यान्ट लेखिहाल्छौँ के भनेको अस्ति थाहा छ तिमीहरूलाई के इक्वल्स टु कन्स्ट्यान्ट भनेको केही पनि होइन कुनै पनि नम्बर हुनसक्छ त्यही नम्बर चाहिँ हामी माथिल्लो तलाको भ्याल्यु हालेर खोज्छौँ जस्तै डी कति छ यहाँ 14 के खोज्दैछु टाइम कति रहेछ मेरो 25 क्यान्सल हुँदैन 25 ले इक्वल्स टु नागेर आउँदा 14 को मुनि पस्यो के मात्रै बस्यो कन्स्ट्यान्ट भनेको कति रहेछ मेरो 14/25 जब कन्स्ट्यान्टको भ्याल्यु पाउनु साथ हामी कहाँ फर्किन्छौँ फेरि इक्वेसनमा अस्ति गरेको यो डी खोज्दैछु अब डी खोज्दैछु इक्वल्स टु के भनेको यहाँ पाएको छु 14/25 इन्टु किताबले दिएको छ टाइम चाहिँ 300 बुझ्दैछ 5 ले 5 5 25 5 6 30 हैन 0 5 12 काटिँदाखेरि 12 4 48 12 1 12 plus 4 16 168 डिस्टेन्स हो किलोमिटर्स बुझे कि बुझेन फेरि एकखेप बुझाइन्दैछु विपिन अङ्कलले 5 घन्टामा चाहिँ 168 किलोमिटर्स कभर गर्दा रहेछ फेरि एकखेप आजको क्वेसन आफैहरू रिलेसन निकाल्ने हो त्यो रिलेसन निकाल्नु सजिलो छ पहिला तिमीहरूले अस्तिदेखि सिकेको जस्तो कलम बनाउनु आफ्टर मेकिङ द कलम यु हेभ टु चेक द युनिट यसरी युनिट चेक गर्नु कोही बेला युनिट भिन्दै भिन्दै दिएको हुन्छ त्यो युनिटलाई कसरी कन्भर्ट गर्नु यहाँ सिकाएको छु भाइलाई दाजु डिभाइड दाजुलाई भाइ मल्टिप्लाई र युनिट चेक गरेर सेम युनिट बनाइसकेर टु भेरिएबल्सको माझमा रिलेसन निकाल्नु त्यो निकाल्दा खोज्नेलाई लेफ्ट ह्यान्ड साइडमा लेखेर भेरिएस साइन लेखिहाल्नु त्यति गरिसकेर माथिको जुन हेडिङ छ त्यसलाई लिएर राम्रोसँगले सोच्नु प्र्याक्टिकली सोचेर चाहिँ त्यसलाई एप्लाई गर्नु जस्तै मैले यहाँ सोचेँ जति घन्टा हामी ज्यादा हिँड्छौँ त्यति डिस्टेन्स कभर गर्छौँ दुइटै बढ्दैछ भने डाइरेक्टमा त्यति गरिसकेर अस्तिकै मेथडमा पस्छौँ हामी भेरिएसनको साइन खोल्छौँ खोल्दाखेरि कन्स्ट्यान्ट टालिदिन्छौँ पहिला त्यही कन्स्ट्यान्ट चाहिँ माथिल्लो तलाको भ्याल्यु हालेर खोज्छ कन्स्ट्यान्टको भ्याल्यु पाउनु साथ हामी फेरि फर्केर गएर रिलेसनमा जान्छौँ र डी त्यति बेला त्यहाँ हामीले पाउँछौँ र विपिन अङ्कलले चाहिँ इन 5 आवर्स ही विल कभर 168 किलोमिटर्स बुझे कि बुझेनौ र हाम्रो नेक्स्ट क्वेसन सपोज तिमीहरू सम्झ तिमीहरू बैदारले बुझेन 50 villages 50 जना मान्छेले had taken 18 days to dig a pond एउटा कुवा खन्नु लागि
50 जना मान्छेले चाहिँ 18 दिन लाउँछ भनेर थाहा पायो। तर तिमीहरूलाई भन्यो हैन 15 दिनमा काम सक। र त्यो क्वा खन्नु नै 15 दिनमा सक्नु लागि चाहिँ हाउ मेनी एक्स्ट्रा पर्सन, एक्स्ट्रा मान्छे कति थप्नुपर्छ, त्यो 50 जनामा एक्स्ट्रा कति थप्नुपर्छ, जसमा कि त्यो काम चाहिँ कति दिनमा सकोस् अरे 15 डेजमा। बुझेन? 50 villages have taken 18 days to dig a pond. How many extra person will be required to dig the pond in 15 days? सबसे पहिला कम्प्लिकेटेड नबनाइरहनु, यसो हेर्दिनु नम्बर अफ भिलेजेस भनेपछि नम्बर अफ पर्सन हेडिङ लेखिहाल्नु आँखा चिम गरेर हैन। त्यहाँदेखि 18 डेज भने नम्बर अफ डेज यति लेखिसकेर 50 जना मान्छेले 18 दिनमा त्यो काम सक्दै रहेछ। पहिला तिमीहरूले एक्स्ट्रा भुल्यौ, अहिले त्यही काम सक्नु लागि 15 दिनमा सक्नु लागि चाहिँ कतिजना मान्छेले सक्दो रहेछ त्यो निकाल्नु पहिला। फेरि बुझाइन्दैछु। नम्बर अफ भिलेजेस भनेको नम्बर अफ म्यान अथवा पर्सन, नम्बर अफ डेज। 50 जना मान्छेले 18 दिनमा काम सक्दैछ। पहिला तिमीहरूले के निकाल्छौ, कतिजना मान्छेले चाहिँ त्यो काम सक्नु 15 दिनमा। फेरि प्रोसेस त्यही हो, युनिट चेक गर्छौ। युनिट अहिले सबैको ठिकै छ, खोज्नेलाई लेफ्ट ह्यान्ड साइडमा लेखिहाल्छौ नम्बर अफ मेन, यो खोज्ने भ्यारिज। अब सोच्छौ, सोच्ने काम चाहिँ यहाँ छ। बुझिन? सोच तिमीहरू आफैले। अस्ति मैले भनेको थिएँ मेरो फर्स्ट क्लासमा मान्छे र समयमा कस्तो रिलेसन छ भनेर। सपोज तिमी दाजुभाइ मिलेर आँगन बढाउँदैछौ अरे, तिमीहरूलाई 10 घन्टा लाग्छ अरे, ठुलो रहेछ नि त आँगन हैन। दुईजनाले 10 घन्टा लाउँदैछौ, आमा बाबालाई माया लाग्यो, हैन हाम्रो छोरालाई हामी पनि सकाउँछ भनेर दुईजना थियो। आमा बाउ आएर कतिजना भयो? 4 जना भयो। नम्बर अफ मेन बढ्दैछ, नम्बर अफ पर्सन बढ्दैछ। 4 जनाले 10 घन्टा लाउँछ? लाउँदैन नि, 5 घन्टा लाउन सक्छ। बुझ्यौ छैन? कम्ती समय लाउन सक्छ। उसो भए हामीले यहाँ के देख्यौ? नम्बर अफ म्यान बढ्दाखेरि नम्बर अफ डेज अथवा टाइम चाहिँ घट्दो रहेछ। एउटा बढ्दा अर्को घट्दैछ भने त्यस्तो चाहिँ भयो इन्डाइरेक्ट। इन्डाइरेक्टमा मैले कहाँ लेख्नु भनेको थिएँ? तल्लो तलामा नम्बर अफ डेज। फेरि एकखेप बुझाइँदैछु। यो कलम लेख्नु चाहिँ च्याम्पियन हुनुपर्छ तिमीहरू। जे दिएको छ इन्फर्मेसन तिमीहरूलाई क्वेसनमा कलममा लेख्नु, लेखिसकेर खोज्नलाई देब्रेपट्टि राखेर भेरिएसनको साइन टालिहाल्नु। त्यहाँदेखि यो माथिको हेडिङलाई हेरेर कुन प्रकारको रिलेसन रहेछ त्यो खोज्नु। त्यति गरिसकेर मेन नम्बर लेखिरहँदिन इक्वल्स टु के डिभाइडेड बाई डेज, किनभने डेज तल्लो तलामा छ। अब माथिल्लो तलाको भ्याल्यु हालेर म पहिला के खोज्छु? के को भ्याल्यु। मेन कति छ अहिले? पर्सन 50, के नम्बर अफ डेज कति छ? 18। 18 र 50 के हुन्छ? क्रस मल्टिप्लाई के इक्वल्स टु 50 इन्टु 18 गुणा गरेर लेख्दा पनि हुन्छ, यतिकै लेख्दा पनि हुन्छ। अहिले क्यान्सल हुन्छ। कन्स्ट्यान्ट पाउनु साथ तिमीहरू कहाँ फर्किन्छौ? रिलेसनमा फर्किन्छौ। रिलेसनमा फर्किँदाखेरि अब मेन खोज्दैछु, नम्बर अफ मेन। नम्बर अफ मेन खोज्दाखेरि के को भ्याल्यु कति छ? 50 मल्टिप्लाई बाई 18 डिभाइडेड बाई डेज कति दिँदैछ अहिले? 15 दिँदैछ। के को भ्याल्यु पाउनु साथ इक्वेसनमा फर्के नम्बर अफ म्यान इक्वल्स टु 50 इन्टु 8 डिभाइडेड बाई 15। यो के को भ्याल्यु लेखेको यहाँनिर डिभाइडेड बाई डेज यहाँबाट 15 लेखेको। 5 ले काट्दा पनि हुन्छ, 5 3 जा 15, 5 10 जा 3 ले 3 6 जा 18। कतिजना मान्छेले सक्थ्यो रहेछ त्यो? 60 जनाले। तर अलरेडी उनीहरूको कति थियो? 50 थियो नि त। उसो भए एक्स्ट्रा पर्सन चाहिँ नम्बर अफ एक्स्ट्रा पर्सन चाहिँ मेरो कति हुन्छ? 60 मा माइनस 50 घटाउँदा 10 जना अझै चाहिन्थ्यो रहेछ। फेरि एकखेप बुझाइँदैछु। एउटा क्वा खन्नु लागि 50 जना मान्छेले 18 दिनमा सक्थ्यो रहेछ। कतिजना एक्स्ट्रा मान्छे ल्याउनु पर्छ जसमा कि त्यो क्वा चाहिँ 15 दिनमा सक्नुपर्ने अरे।
त्यसले गर्दाखेरि पहिला कलम बनाए 50 जनाले 18 दिनमा, कतिजना मान्छेले 15 दिनमा भनेर खोज्नेलाई लेफ्ट ह्यान्ड साइडमा लेखे, भेरिएसन टाल्दिहाले। त्यहाँदेखि यो दुईटाको रिलेसन सम्झिँदा इन्डाइरेक्ट रहेछ, त्यसले गर्दा तल्लोपट्टि लेखे। मेन भेरिएसनको साइन खोले, कन्स्ट्यान्टलाई टाल्दै डिभाइडेड बाई डेज, माथिल्लो तलाको भ्याल्यु हालेर, जस्तै मेन 50 छ यहाँ हाले, डेज 18 छ यहाँ हाले, क्रस मल्टिप्लाई गरे, गुणा गरेर लेख्दा पनि हुन्छ, यतिकै लेख्दा पनि हुन्छ, किनभने क्यान्सल हुने हो यहाँ तल गएर। कन्स्ट्यान्ट पाउनु साथ म कहाँ फर्केँ, इक्वेसनमा फर्केँ, नम्बर अफ मेन लेखेँ इक्वल्स टु के को भ्याल्यु यहाँबाट लेखेँ, डिभाइडेड बाई डेज, डेज यहाँबाट लेख्दा 60 जना मान्छेले सक्थ्यो रहेछ। तर अलरेडी उनीहरुकोमा 50 थियो, मलाई एक्स्ट्रा पर्सेन्ट निकाल भन्दैछ, 60 मा -50 गर्दाखेरि 10।